हेलो स्टूडेंट, हायर मैथमेटिक्स लर्निंग क्लास में स्वागत छ। आज को क्लास में क्लास 11 को मैथमेटिक्स को प्रॉपर्टीज अफ ट्रायंगल चैप्टर लिएर आइसकेको छु। यसबारे विस्तृत रूप में पढाउने छु, अन्तसम्म हेर्नु होला। त सुरु में सर्वप्रथम हामी सुरु गरौँ ट्रायंगलबाट। ट्रायंगल, त्यो ट्रायंगल के हो? A plane figure bounded by 3 line segment is called triangle. A plane figure bounded by 3 line segment is called triangle. A, B, C, यहाँ तीनवटा लाइन सेगमेन्ट छ, A, B, B, C र C। यो तीनवटै लाइन सेगमेन्टले बन्द गरिएर बनेको जुन एउटा प्लेन फिगर हुन्छ, त्यो प्लेन फिगरलाई नै हामी ट्रायंगल भन्छौं। त यो ट्रायंगल हो। अब यो ट्रायंगल को बारेमा बेसिक कुरा हामीलाई थाहै होला। जस्तै यो ट्रायंगल मा तीनवटा साइड्स हुन्छ, ए बी, बी सी र सी। त्यसरी तीनवटा भर्टेक्स ए बी सी, तीनवटा भर्टेक्स र तीनवटा एंगल, एंगल ए, एंगल बी र एंगल सी हुन्छन्। अनि यसको बेसिक कुरोको बारेमा हामी कुरो गर्दाखेरि यो ट्रायंगल मा तीनवटा एंगलहरु हुन्छन्। तीनवटै एंगल को सम, एंगल बीएसी प्लस एंगल एबीसी प्लस एंगल बीसीए इज इक्वल टू 180 डिग्री हुन्छ। त्यसैगरी अझै यसको प्रोपर्टिज को बारेमा कुरा गर्दाखेरि, बेसिक प्रोपर्टिज को बारेमा कुरा गर्दाखेरि जुन 89 10 मा पढेको कुरोहरु थियो त्यसको बारेमा कुरा गर्दाखेरि तीनवटा एंगलहरुलाई जोडेर 180 डिग्री हुन्छन्। त्यसैगरी यदि यो ट्रायंगल को एउटा साइड लम्ब्याउँदा भने प्रोड्युस गर्छ भने जुन एंगल बाहिरको एंगल भन्छन्, एक्सटर्नल एंगल भन्छन्, एसीडी एंगल, एंगल एसीडी एंगल, त्यो एंगल भित्रको दुई नन एडजेसेंट एंगलहरुको समसँग इक्वल हुन्छ भनेको यो एंगल र यो एंगललाई जोडेर यो बाहिरीको एंगल हुन्छन् भनेको एंगल सीएबी प्लस एंगल एबीसी। यो बाहिरीको जुन एंगल छ त्यो एंगल भित्रीको जुन नन एडजेसेंट दुईवटा एंगल छ ती दुईटै एंगलको समसँग इक्वल हुन्छन् यो बाहिरीको एंगल। अनि यसपछि अझै हामी के पढेको थियो भने कि सबभन्दा सानो एंगल को अपोजिट, सबभन्दा सानो एंगल को अपोजिट साइड सानो हुन्छ, सबभन्दा सानो हुन्छन् र सबभन्दा ठूलो एंगल को अपोजिट साइड ठूलो हुन्छन्। यी प्रोपर्टिजहरु हामी पढेको थियौ। अनि यसको टाइप्स को बारेमा कुरा गर्दाखेरि यो अकॉर्डिंग टू साइड्स, अकॉर्डिंग टू साइड्स टाइप्स को बारे यसको अकॉर्डिंग टू टाइप्स, ट्रायंगल को टाइप्स को बारे में कुरा गर्दाखेरि अकॉर्डिंग टू साइड्स 3 प्रकारको हुन्छ। देयर आर 3 टाइप्स अफ ट्रायंगल अकॉर्डिंग टू साइड्स। नंबर 1 एस्केलियन ट्रायंगल, एस्केलियन ट्रायंगल जुन ट्रायंगल को कुनै पनि साइड इक्वल हुँदैन, जुन ट्रायंगल को कुनै पनि साइड इक्वल हुँदैन। आइसोलेस ट्रायंगल, कुनै ट्रायंगल को दुईवटा साइडहरु इक्वल छन् भने त्यस्ता ट्रायंगललाई आइसोलेस ट्रायंगल भनिन्छ। त्यसैगरी नम्बर 3 इक्विलेटरल ट्रायंगल, इक्विलेटरल ट्रायंगल कुनै पनि ट्रायंगल को तीनवटै साइडहरु बराबर छन् भने त्यस्ता ट्रायंगललाई इक्विलेटरल ट्रायंगल भनिन्छ। अनि आइसोलेस ट्रायंगल मा दुईटा बेस एंगल इक्वल हुन्छ र इक्विलेटरल ट्रायंगल मा तीनवटै एंगलहरु इक्वल हुन्छन्।
अनि यदि हामी according to एंगल कोनको आधारमा ट्रायंगलको टाइप्सको कुरा गर्दाखेरि त्यो कोनको आधारमा पनि ट्रायंगल 3 टाइप्सको हुन्छ। नम्बर 1 एक्यूट एंगल ट्रायंगल, एक्यूट एंगल ट्रायंगलमा एउटा ट्रायंगलमा 3 वटा साइड एंगलहरु हुन्छन्। ती 3 वटै एंगलहरुको मेजर 0 डिग्री भन्दा ठूलो, 90 डिग्री भन्दा सानो हुन्छ भने त्यस्ता ट्रायंगललाई एक्यूट एंगल ट्रायंगल भनिन्छ। मीन्स 3 वटै एंगल एक्यूट एंगल हुन्छन्। त्यसैगरी नम्बर 2 राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगलमा के छ भने एउटा ट्रायंगलको कुनै पनि ट्रायंगलको एउटा मात्र एंगल 90 डिग्री को हुन्छ भने त्यस्ता ट्रायंगललाई राइट एंगल ट्रायंगल भनिन्छ। त्यसैगरी नम्बर 3 अब्टुज एंगल ट्रायंगल। तो अब्टुज एंगल ट्रायंगलमा के छ भने कुनै ट्रायंगलको एउटा मात्र एंगल अब्टुज एंगल हो भने अर्थात 90 डिग्री भन्दा ठूलो र 180 डिग्री भन्दा सानो छ भने त्यो ट्रायंगललाई अब्टुज एंगल ट्रायंगल भनिन्छ। र यहाँ साइड्सको आधारमा पनि ट्रायंगल 3 टाइप्सको हुन्छ, एंगल्सको आधारमा पनि ट्रायंगल 3 टाइप्सको हुन्छ। र यो आइसोलेस र राइट एंगल ट्रायंगललाई कम्बिनेसन गर्दाखेरि आइसोलेस साइडको आधारमा आइसोलेस ट्रायंगल र एंगलको आधारमा राइट एंगल ट्रायंगललाई कम्बिनेसन गर्दाखेरि हामी एउटा के छुट्टै ट्रायंगल पाउँछौं भने राइट एंगल्ड आइसोलेस ट्रायंगल। तो राइट एंगल आइसोलेस ट्रायंगलमा के छ भने कुनै ट्रायंगल राइट एंगल ट्रायंगल पनि हुन्छ र आइसोलेस ट्रायंगल पनि हुन्छ। जुन ट्रायंगल राइट एंगल ट्रायंगल पनि हुन्छ र आइसोलेस ट्रायंगल पनि हुन्छन् भनेको एउटा एंगल 90 डिग्री पनि हुन्छ र ती एंगलका बेस साइडहरु इक्वल पनि हुन्छन् भने त्यस्तो ट्रायंगललाई राइट एंगल आइसोलेस ट्रायंगल भनिन्छ। राइट एंगल आइसोलेस ट्रायंगल पनि भनिन्छ र यसका बेस एंगलहरु 45 डिग्री का हुन्छन्। यी जुन हामी 8, 9, 10 मा पढेका थियौ त्यसका ट्रायंगल का बेसिक प्रोपर्टिजहरु र यसका टाइप्सहरु हामी पढेको थियौ, जुन यो संक्षिप्त रूपमा यहाँ हामी पढिसक्यो। र यो कक्षा क्लास 11 मा जुन प्रोपर्टिज अफ ट्रायंगल छ भने यसको बारेमा अब हामी चर्चा गरौँ। यो एउटा ट्रायंगल हो, एउटा के हो ट्रायंगल हो। त हामीलाई थाहै छ कि यसमा 3 वटा एंगल्स हुन्छ। कतिवटा एंगल्स हुन्छ? 3 वटा एंगल्स हुन्छ, एंगल्स। त ती एंगलहरु के हुन्? एंगल CAB, एंगल ABC अनि एंगल BCA 3 वटा एंगल छन्। तो सर्टकटमा यी 3 वटा एंगलहरुलाई के लेख्छ भने आर डिनोटेड बाई A, B and C। सर्टकटमा यी 3 वटा एंगलहरुलाई हामी के लेख्छौं भने A, B, C। त्यसैगरी यो ट्रायंगलमा 3 वटा साइड्स छन्, साइड्स एउटा AB, अर्को BC र अर्को CA आर डिनोटेड
बाई CAB भनेको यो एंगल ए को अपोजिट साइड BC हो, एंगल ए को अपोजिट साइड BC हो। सो यो साइड चाहिँ स्मल ए ले जनाउँछ भनेको BC स्मल ए ले जनाएको छ। त्यसैगरी एंगल B को अपोजिट साइड CA हो, CA साइड स्मल B ले जनाएको छ, CA साइड CA स्मल B ले जनाएको छ। त्यसैगरी एंगल C को अपोजिट साइड AB हो र AB साइड स्मल C ले जनाएको छ, AB साइड स्मल C ले जनाएको छ। र यसको एरिया त ट्रायंगल को एरिया जुन छ त्यो डेल्टा, ट्रायंगल को सानो सिम्बल, ट्रायंगल को सिम्बलले यसको एरिया जनाउँछ। यो चाहिँ ग्रीक लेटर हो डेल्टा, डेल्टा र यसलाई सर्टकट हामी के पढ्छौं भने डेल पनि हामी यसलाई पढ्न सकिन्छ। डेल्टा एरिया, यसको एरिया केले जनाउँछ भने डेल्टाले ट्रायंगल को एरिया जनाउँछ। अनि यसपछि यो ट्रायंगल को दुईवटा रेडियस हुन्छ, एउटा एक्सटर्नल रेडियस र अर्को इन्टर्नल रेडियस, एक्सटर्नल रेडियस र इन्टर्नल रेडियस। नंबर 4 एक्सटर्नल रेडियस, एक्सटर्नल EX मीन्स एक्सटर्नल रेडियस। रेडी के हो भने पुलर फर्म अफ रेडियस हो। त यहाँ जस्तो यो सर्कल हो, यो सर्कललाई र एउटा ट्रायंगल को तीनवटा साइड्स हुन्छन्, तीनवटै साइड्स त्यो सर्कलको यदि ट्यान्जेन्ट हो भने, जस्तै यहाँ यो ट्रायंगल ABC हो र यसमा जो यो तीनवटा साइड्स यो सर्कलको ट्यान्जेन्ट साइड हो, ट्यान्जेन्ट लाइन हुन् र यो सर्कलको सेन्टर O छ भने र यो A बाट भर्टेक्स A बाट जुन लाइन O सम्म जोडिएको हुन्छ भने र भर्टेक्स B बाट सेन्टर सर्कलको सेन्टर O सम्म जोडिएको, भर्टेक्स C बाट सेन्टर O सम्म जोडिएकोलाई एक्सटर्नल रेडियस हुन्छ, एक्सटर्नल रेडियस भन्छ। अनि यहाँ तीनवटा एक्सटर्नल रेडियस R1 R2 R3 त रेडियस एक्सटर्नल रेडियस चाहिँ तीनवटा हुन्छन्, R1 R2 र R3, तीनवटा एक्सटर्नल रेडियस। जुन रेडियस चाहिँ सर्कल को ट्यान्जेन्ट लाइन, एउटा ट्रायंगल को तीनवटै साइडहरु त्यो सर्कल को ट्यान्जेन्ट लाइन हुन्छ र त्यो सर्कल को सेन्टर र ट्रायंगल का भर्टेक्सहरुलाई जोडिएको लाइन नै चाहिँ त्यो सर्कल को त्यो ट्रायंगल को एक्सटर्नल रेडियस हुन जान्छ। अनि इन्टर्नल रेडियस इंटरनल रेडियस को कुरा गर्दाखेरि जस्तै यहाँ यो ट्रायंगल छ, ट्रायंगल को तीनवटै साइड्सहरु एउटा सर्कल को सेन्टर O भएको सर्कल को ट्यान्जेन्ट लाइनहरु हुन् भने यो ट्यान्जेन्ट पोइन्टबाट जुन लाइनहरु आएको हुन्छन्, ट्यान्जेन्ट पोइन्टबाट जुन लाइनहरु आएको हुन्छन् त्यो नै चाहिँ त्यो सर्कल को इंटरनल, त्यो ट्रायंगल को इंटरनल रेडियस हुन्छ। इंटरनल रेडियस R ले डिनोट गर्छ। त्यसपछि सर्कुम
सर्कुम रेडियस। सर्कुम रेडियस त सर्कुम रेडियस के हो भने कुनै पनि ट्रायंगलको सर्कलको कुनै पनि सर्कलको जुन रेडियस हुन्छ एक्चुअल रेडियस सर्कमफ्रेन्स र सेन्टरलाई जोड्ने सर्कमफ्रेन्सको कुनै एउटा पोइन्ट र सेन्टरलाई जोड्ने जुन लाइन हुन्छ त्यो लाइन नै त्यो सर्कलको रेडियस हुन्छ जुन चाहिँ क्यापिटल आर ले जनाउँछ। क्यापिटल आर ले जनाउँछ सर्कुम रेडियस क्यापिटल आर ले जनाउँछ। अनि सेमी पेरिमिटर सेमी पेरिमिटर र पेरिमिटर त ट्रायंगलको तीनवटै साइडलाई जोडेर योगफललाई को आधालाई सेमी पेरिमिटर भन्छ जुन स्मल एस ले जनाउँछ। त्यसैगरी यसको सेमी पेरिमिटर 2s ले जनाउँछ। 2s the sum of all sides of triangle is called perimeter and the half of the sum of all sides of a triangle is semi perimeter जुन s ले जनाउँछ र यसको पेरिमिटर 2s ले जनाउँछ। अब कुरो गर्दाखेरि यो टपिक को बारेमा प्रोपर्टिज अफ ट्रायंगल को बारेमा कुरो गर्दाखेरि यहाँ जुन छ एंगल्स त जुन एंगल हामी सर्टकट ए बी सी ले जनायो ट्रायंगल का साइड्स स्मॉल ए स्मॉल बी स्मॉल सी ले जनायो। त्यसैगरी एरिया डेल्टा ले जनायो। अनि एक्सटर्नल रेडियस r1 r2 r3 ले जनायो। इंटरनल रेडियस स्मॉल r ले जनायो। सर्कुम रेडियस कैपिटल आर ले जनायो। यसको पेरिमिटर 2s सेमी पेरिमिटर s ले जनायो। यी जुन सबै कुराहरु छन् यसको कलेक्टिभ रिलेसनलाई हामी के गर्छौं भने यो च्याप्टरमा हामी पढ्ने छौं। यसको रिलेसन एंगल साइड्स एरियाहरु के रिलेसन छ भने त्यसैको बारेमा हामी यो च्याप्टरमा प्रोपर्टिज अफ ट्रायंगल मा पढ्ने छौं। यसका केही प्रोपर्टिजहरु छन् जुन अब प्रोपर्टिज अफ ट्रायंगल अन्तर्गत यस ट्रायंगल का केही प्रोपर्टिजहरु छन् अर्थात लहरु छन्। ती लको बारेमा अब हामी पढौं। नम्बर 1 पहिला प्रोपर्टिज अफ ट्रायंगल वा यसलाई हामी ल अफ ट्रायंगल पनि भन्न सक्छौं। ल अफ ट्रायंगल्स नंबर 1 कोसाइन ल। कोसाइन लज तो कोसाइन ल अन्तर्गत तीनवटा पर्दछन् जुन साइड र एंगल को कोसाइन सम्बन्ध हुन्छन्। साइड्स र एंगल को जुन कोसाइन कस को रिलेसन हुन्छ त्यसलाई कोसाइन ल भनिन्छन्। जस्तै cos a को सूत्र cos a को फर्मुला b² माइनस प्लस c² माइनस a² बाइ 2bc। यसलाई हामी यसरी पनि लेख्न सक्छौं। a² is equal to b² plus c² minus 2bc cos a यसरी पनि यसलाई हामी लेख्न सकिन्छौं। त्यसैगरी cos b is equal to a² plus c² minus b² by 2ac र यसलाई अर्को तरिकाबाट b² is equal to a² plus c² minus 2ac cos b अनि अर्को cos c
इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई 2ab। यसलाई अर्को तरिकाबाट सी स्क्वायर इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos c। यसरी हामी यो चाहिँ कोसाइन लॉ, तीनवटा कोसाइन लॉ छ, cos a को फर्ममा, cos b को फर्ममा र cos c को फर्ममा, अर्थात् ट्रायंगलको तीनवटै एंगलको फर्ममा यो साइड्स र तीनवटै एंगलको फर्ममा चाहिँ हामी यो जुन रिलेसन देखाएको छौं त्यो रिलेसनलाई नै कोसाइन लॉ भन्दछौं। त्यहाँ यसलाई यो फर्मुलालाई लर्न सजिलो तरिकाबाट लर्न गर्नको लागि हामी कसरी लर्न गर्न सकिन्छ भने यदि cos a को फर्ममा यदि हामी कोसाइन लॉ युज गर्नु छ भने जुन साइड ट्रायंगल का साइड तीनवटा हुन्छन् a स्मल b स्मल c। यदि cos a को फर्ममा फर्मुला लगाउनु छ भने त्यो a स्क्वायरलाई माइनसमा राख्ने, बाँकी दुईवटा साइड b र c लाई प्लसमा राख्ने, b र c लाई प्लसमा राख्ने र a लाई स्क्वायरलाई माइनसमा राख्ने, डिवाइड जुन a को फर्ममा छ a लाई छोडेर bc रह्यो, त्यो bc अर्थात् जुन प्लस प्लस को फर्ममा छ त्यसलाई 2 ले मल्टिप्लाई गरेर 2bc राख्ने। त्यसैगरी b को फर्ममा cos को b को फर्ममा सूत्र लगाउँदाखेरि b स्क्वायरलाई माइनस को फर्ममा लेख्ने र बाँकी दुईवटा साइड a र c लाई प्लस को रूपमा र त्यो a र c लाई 2 ले मल्टिप्लाई गरेर डिवाइड गर्ने। त्यसरी यसलाई हामी सजिलैसँग यसलाई लर्न गर्न सकिन्छौं र यसको प्रुफ चाहिँ हामी अर्को भिडियोमा गर्ने छौं। यो जुन कोसाइन लॉ छ यी तीनवटै, त यी कोसाइन लॉ को प्रुफ चाहिँ अर्को भिडियोमा हामी अर्को क्लासमा गर्ने छौं र हामी अगाडि बढौं। तबसम्मको लागि नम्बर 2 साइन लॉ। तो साइन लॉ के हो भने साइड a बाई साइन अफ एंगल a इक्वल टू साइड b बाई साइन अफ एंगल b इक्वल टू c बाई साइड c बाई साइन अफ एंगल c इक्वल टू 2r इक्वल टू 2 टाइम्स ऑफ सर्कमरेडियस अफ अ ट्रायंगल 2r। र यसलाई हामी अर्को के लेख्न सकिन्छ भने a इक्वल टू 2r sin a, b इक्वल टू 2r sin b and c is equal to 2r sin c। यसरी चाहिँ हामी साइन लॉ मा a इक्वल टू 2r sin a, b इक्वल टू 2r sin b, c इक्वल टू 2r sin अफ एंगल c। त्यसरी हामी लेख्न सकिन्छौं। यिनी हो साइन लॉ। यसको प्रुफ पनि हामी नेक्स्ट भिडियोमा हेर्ने छौं। नम्बर 3 टेन्जेन्ट लॉ। त्यो टेन्जेन्ट लॉ मा पनि तीनवटा लॉ छन्। टेन्जेन्ट का पनि तीनवटा लॉ, त त्यो के हुन्? tan b माइनस c बाई 2 इक्वल टू यो b र c एंगल हुन्, ट्रायंगल का एंगल हुन् b र c, अनि यो b माइनस c यो साइड्सहरु हुन् b बाई b प्लस c cot a बाई 2। त्यसैगरी tan c माइनस a बाई 2 इक्वल टू c माइनस a साइड c माइनस a बाई साइड c प्लस a cot b बाई 2। tan a minus b by 2 is equal to angle a minus b by 2 is equal to side a minus b by a plus b cot c by 2 in your tangent law। त्यसैगरी नंबर 4 प्रोजेक्शन लॉ। तो प्रोजेक्शन लॉ पनि तीनवटा छन्। नंबर 1 b cos c plus side c cosine of angle b is equal to side a। Number 2 side c
cosine of angle A plus side A cosine of angle C is equal to side B. Number 3, side A cosine of angle B plus side B cosine of angle A is equal to side C in your projection law. नंबर 5 र यसपछि अर्को हामी कुरो गर्दा हाफ एंगल फर्मुला हाफ एंगल फर्मुला हाफ एंगल फर्मुला में नंबर 1 sin a/2 is equal to root under s minus b s minus c by bc. Number 2 sin b/2 is equal to root under s minus a s minus c by ac. Number 3 sin c/2 is equal to root under s minus a s minus b by ab. यो त साइन को फर्म भयो, साइन को हाफ एंगल फर्मुला भयो। त्यसैगरी कोसाइन को हाफ एंगल फर्मुला cos a/2 is equal to root under s minus a by bc. Cos b/2 is equal to root under s minus b by ac. Cos c/2 is equal to root under s minus c by ab. अनि अर्को tan को कुरो गर्दा नंबर 7 tan a/2 is equal to root under s minus a b s minus c by s minus a. Tan b/2 is equal to root under s minus a s minus c by s minus b. अनि tan c/2 is equal to s minus a s minus b by s minus c. यस के हो? यस भनेको थाहा छ नि, यस भनेको सेमी पेरिमिटर. यसपछि एरिया अफ ट्रायंगल कुरा गर्दाखेरि यसको एरियाहरु के हुनु भने एरिया केले जनाउँछ त यस डेल्टाले डेल इज इक्वल टु 1/2 AB sin angle A is equal to 1/2 AB sin of angle C BC sin of angle A is equal to अर्को सूत्र AB is 1/2 AC sin of angle B एरिया अफ ट्रायंगल को. त्यसैगरी अर्को एरिया अफ ट्रायंगल को root under s minus a s minus b s minus c यिनी हुन्. अनि त्यसैगरी अर्को सूत्र 1/4 root under 2 a square b square plus 2 b square c square plus 2 c square a square minus a4 minus b4 minus c4 यिनी हुन्. अनि त्यसैगरी एरिया ABC by 4R इन एरिया अफ ट्रायंगल हुन्.
आजको क्लासमा यति नै। आजको क्लासमा क्लास 11 का मैथमेटिक्स को प्रोपर्टीज अफ ट्रायंगल चैप्टर को बारेमा हामी विस्तृत रूपमा पढ्यौं। यो चैप्टरमा आजको क्लासमा यो चैप्टर को बारेमा डिस्कस गर्यौं। यो चैप्टरमा हामीलाई जुन पढ्नु पर्ने कुरा त्यो हामी पढ्यौं र यसमा जुन काम लाग्ने जुन जति पनि प्रोपर्टीज अफ ट्रायंगलहरु थिएन अर्थात ल अफ ट्रायंगल छ त्यो ल अफ ट्रायंगल को बारेमा हामी जान्यौं। त्यो ल अफ ट्रायंगल को सबै फर्मुलाहरु यहाँ लेख्यौं। यो सबै फर्मुलाहरुको प्रुफ हामी नेक्स्ट क्लासमा हामी पढ्ने छौं। तबसम्मको लागि छुटौं। अनि आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्नु होला र साथमा रहेको बेल आइकन को घण्टी बजाउन नबिर्सनु होला ताकि आगामी दिनहरुमा अपलोड हुने भिडियोहरु सर्वप्रथम तपाईको मोबाइलमा पुगोस्। हस्त अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।